है ना। सो भगवान सही के भगवान को अर्को नाम चाहिँ के भावग्राही जनार्दन, उहाँ भावको भोको हुनुहुन्छ। भाव कहाँबाट आउँछ? मनबाट आउँछ, होइन? मन पऱ्यो मन परेन, भाव भन्ने चिज त होइन, मनबाट आउँछ। भगवान्ले त्यही मन मार्नु भएको त्यही मन, त्यो मन अझ त्यो मन जो मनमा मदानी बसिसक्यो कि राइट, त्यहाँ मक्खन निक्लिसक्यो कि शुद्ध मन, शुद्ध मन किनभने विचलित हुन। त्यसैले यो विचलित देख्दाखेरि हामीले आत्तिनु पर्दैन, त्यहाँबाट ती मनबाट मक्खन बिस्तारै बन्दैछ। कृष्णले चोर्ने काम चोरी नै रहेछन्, हाम्रो पनि चोर्न थाले होइन। मान्छे भन्छ नि हरे राम हरे कृष्ण, मान्छेले यसको मिनिङ पनि बुझेन। हरे कृष्ण हरण गर्नेवाला, हर्नेवाला किडन्यापर कृष्ण हुन् नि होइन, हरि हरि किडन्यापर। तर यहाँ हामी किडन्याप केमा परेका छौँ? लोभमा, लालचमा, शारीरिक भोगमा। यो यस्तो यस्तो चिजले हामीलाई किडन्याप गरेको छ। त्यसले गर्नुभन्दा त हरि तिमी हरिदेऊ न यार, तिमी किडन्याप गरिदेऊ न होइन। भित्र भएर हामीले उनलाई मतलब नगर्दाखेरि हामी बेमतलबी भएछौँ। फेरि हामीलाई पनि दुनियाँले मतलब गर्दैन है। फेरि एउटा चिज, जबसम्म कृष्णलाई हामीले मतलब गर्दैनौँ, अरूले हामीपट्टि देखाएको मतलब सिर्फ स्वार्थको लागि मात्रै हो, क्षणिक मात्रै हो। जब कृष्णसँग प्रेम भएपछि त्यो प्रेम बाहिर छल्किन्छ भने होइन, त्यसको मनको फेरि एउटा रिलेसन भनेपछि तपाईँ त एक्टर कम स्पिरिचुअलिस्ट बढिरहेछ। कृष्ण पनि त एक्टर हो। म यसमा यसमा पनि म प्रभु म के भन्न चाहन्छु सबैलाई भने, एक्चुअली सबै व्यक्ति एक्टर हो। मलाई त चलचित्र उद्योगले सधैँ कमजोर एक्टिङ गर्नेवाला भनेको थियो, त्यही नै मेरो लागि ठुलो कुरा हो। म कमजोर एक्टर हो, एक्टिङमा चाहिँ मेरो जुन किसिमको आउटपुट छ नि त्यो नै तपाईँको एक्टिङ हो नि, अनि कसैले त्यसलाई कमजोरको संज्ञा दिन्छ भने त्यो भन्दा नि मेरो अर्को भनाइ छ। हजुर, यहाँ त डेफिनेटली म कमजोर एक्टर हुनै पर्छ। यहाँ त जीवन नै एक्टिङ गरेका छन् कि, क्यामेरा नहुँदा नि एक्टिङ चल्यो कि होइन। जीवनलाई जीवन जस्तो गरी जिएन। मैले फिल्ममा भैरव पिक्चरमा इन्सपेक्टर रोल खेलेँ, म इन्सपेक्टर थोडी हो, एकछिन पछाडि बर्दी निकाल्छु होइन। म नर्मलै हुनुपर्छ, त्यो एक्टिभिटी बाहिर देखायो भने अर्कोले कुट्छ मलाई होइन भने। तर होल लाइफ हरेक व्यक्ति बिना क्यामेराकै एक्टिङमा गरेका छन्। जीवन एक्टिङ जस्तो भन्दा पनि जीवनलाई पहिला जिउँ, एउटा न एउटा रोल खेलिरहेको छ, रोल खेलिरहेछ, त्यो पनि आर्टिफिसियल, त्यो पनि अर्काको फिडब्याकको लागि। मैले यसरी बोल्दा यसले के सोच्ला? जस्तै म सिधै भन्छु, अहिले प्रभुसँग मैले भेटेँ, सबैसँग भेटेँ, मेरो बोल्ने तरिका यही नै हो, मैले यहाँ एक्टिङ गर्नै परेको छैन, मेरो यही स्वभाव हो। हरेक व्यक्तिले नेचुरल स्वभावलाई पस्किनु रोलमा खेल्नु पर्यो, अनि त्यो गर्नुपर्दा म जहिले नै कमजोर भएँ। म मेरै टाइपको गर्न चाहन्थेँ, म मनै हो, मैले चाहेको दिन सकेन, त्यो मैले के दिइरहेको छु त्यो लिउँ न। अहिले चाहिँ मसले कस्तो समस्या ज्यादा देखियो भने, अरूलाई जित्नु, अरूभन्दा आफूलाई ठुलो र विशेष देखाउनु सफलता सम्झिन थाल्यो, जुन चाहिँ बहुत ठुलो गल्ती हो, ईर्ष्याको पराकाष्ठा, ईर्ष्याको पराकाष्ठा हो, त्यसलाई सफलता मान्न थाल्यो भने। अब सफलता जस्तो चिज नै भ्रामक भएपछि त हालत के हुन्छ होला? फेरि गएर त अनि ड्रिङ्क गर्नै पर्यो नि यार, सफल भएर पनि त केही छैन। झ्याप्प खा नसँग झाममा बस्यो सबै चिज बन्द एकछिनलाई त बिर्सि होइन, किनभने अहिले आएर नभन्दा त्यस्तै त छ नि होइन। सिर्फ एउटा एकादशी चाहिँ बचेको छ है फेस्टिभलमा, बाँकी जति पनि फेस्टिभल, कसैलाई पनि फेस्टिभलपट्टिको चाह छैन। फेस्टिभलको वैज्ञानिक त कसैले पनि बुझ्ने कोसिस गरेको छैन। फेस्टिभल भनेको त्यतिखेर जाड खान पाउनु, अहिले जाड खाने फेस्टिभल मात्रै बच्या छ, बाँकी सबै फेस्टिभल बिस्तारै त्यो खतम हुँदैछ। किनभने हाम्रो सफलता भने के, आफूलाई नसामा बेहोस पारिदिनु भनेपछि हामी कति पीडामा बाँचेर छौँ। जबकि हामीलाई खुसी हुनलाई चाहिँ बेहोस हुन जरुरी भयो भनेपछि त हामीभित्र पीडा कति धेरै छ, र त्यो पीडा त्यही कारणले भएको हो कि हामी पछाडिको कृष्णलाई हामीले महसुस गरेनौँ। हामी त्यो अर्जुन हौ, युद्धमा गयौँ कृष्णलाई बेवास्ता गऱ्यौँ भनेपछि त्यो अर्जुनको के गति हुन्थ्यो होला? त्यही अर्जुनलाई नै सोद्धाखेरि त्यही हालत थियो होइन, सारथी नै छैन हाम्रो त, हाम्रो त सारथी नै छैन। फेरि स्पिरिचुअलिटीलाई चाहिँ कस्तो गरिदियो भने, अहिलेकोलाई यसमा फेरि धर्मगुरुहरूको ठुलो हात छ, सबभन्दा ठुलो धर्मगुरु बनाएको पनि छ, बिगारेको पनि छ, बिगार्ने ज्यादा छ।
होइन अब अहिलेको युवाहरू बिचरा फेसबुकमा लेखेको स्ट्याटसलाई ज्ञान सम्झेर बस्छ होइन फेसबुकको स्ट्याटसै ज्ञानको कुरा आहा कति राम्रो हो नि भ्यू कति आयो कतिले मन परायो होइन धेरै लाइक भयो भने त्यो सही कुरा त्यो त्यो सही कुरा यहाँ त्यो भित्र गहिराईमा जाने कसैलाई फुर्सद छैन लाइक धेरै आयो कि त्यो सही भनेको मतलब नेपालीहरू सबैले यो अमेरिका भनेर भोट गरे नि अमेरिका अहिलेको अवस्थामा त्यहाँबाट जुटिरहेको छन् यो फेरि गुरुहरू भन्ने काँचो गुरुहरूले किनभने म चाहिँ एउटा के मान्छु भने अहिलेहरूको युवालाई स्वार्थको लागि ठ्याक्कै म पिक्चर हिट भएपछि मलाई वा भन्छन् भने आएको थियो हो कि होइन ऊ गुरु बनेकै नि अरूको वाको लागि यो होइन कि स्वयंले वा होइन सही कुरा त एउटा हुन्छ नि बाहिर जित्नु र स्वयंलाई जित्नु सबै हाम्रोमा त कति मजाले राखेको छैन होइन विजय र जय भनेर राखेको छ नि यहाँ त जयको ठाउँ नै छैन कि यहाँ त विजयको मात्रै कुरा छ अरूलाई जित्ने मात्रै कुरा छ कि होइन अरूलाई होच्याउने मात्रै होइन यहाँ स्वयं जय भन्ने खोइ स्वयंलाई जित्ने त्यो जयको सबभन्दा संसारको बलियो स्ट्रङ मान्छे भनेको त्यो हो जसले आफूलाई चिन्छ होइन एउटा सिम्पल यतिकै पनि हामी सोचौँ न होइन त्यो मन कसले जित्न सकेको छ रेयर व्यक्तिले जित्ने होइन होइन र त्यही व्यक्तिले जित्न सक्छ मनलाई जो साँच्ची नै योद्धा हो जसले महाभारत जितेको कृष्णको भनाइ त्यही हो कि जसले महाभारत जितेको त्यसको पछाडि कृष्ण नै सारथी थिए र हामीले लडेका युद्धमा फरक क्यारेक्टर को छ धृतराष्ट्र हामी होइन हामी भित्रै छ सबै क्यारेक्टर हेर्ने हो भने हामी भित्र दुर्योधनदेखि सबै ज्यादा उनीहरू नै छ ज्यादा उनीहरू नै छ युधिष्ठिर पनि आउँछ युधिष्ठिर पनि आउँछ तर ढोङ र नाटकको टाइपले अहिले युधिष्ठिर देखिन्छन् धेरै बरु हेर्दाखेरि होइन मैले किन त्यो युधिष्ठिरलाई त्यो भने त्यो ग्रन्थीय हिसाबले पनि धर्मराज युधिष्ठिर पनि धर्मबाट उनको कति ठाउँमा त्यही भएर त विवाद छ नि त उसको चिजहरूमा अहिलेको माइन्डले विवादको कुरा होइन कि देखाउन खोजेकै त्यही हो किनभने पाँच पाण्डव पनि काँचो थिए बस यति मात्रै थियो कि कृष्णको सार होइन नत्र भने कौरवपट्टि सोच्दाखेरि त कर्णलाई सोच्नु न कर्णमा के चिज थिएन अर्जुन भन्दा कति पावरफुल कति पावरफुल सबै चिज थियो उसमा एउटै तत्त्वको कमी थियो कृष्णत्वको कमी थियो हार्ने पर्यो होइन बस यतापट्टिको साइडमा यही थियो चाहे यिनीहरू जे जस्ता भए पनि उनीहरूको विश्वास कृष्णपट्टि थियो यति हो फरक कुन्ती महाराजले त्यही भन्नुहुन्छ पछि उहाँको प्रयासमा हामीसँग केही थिएन यस्तो दुःख थियो सबै थियो फेल खान्थ्यो हामीसँग कम नम्बरमा